बलियो आधुनिक र कम तौल भएको राम्रो घर बनाउने चाहनाले इन्टरनेटमा खोज्दै जाँदा हामीसँग भेट भएर जोरङखुमा बनेको एउटा घरको भिडियो लिएर म यहाँहरू सामु फेरि उपस्थित भएको छु। परम्परागत इन्जिनियरिङ, परम्परागत ठेकदार र उही पुराना शैलीको घरहरूबाट अलि माथि उठेर बलिया, आधुनिक र नयाँ शैलीका घर बनाउने मानिसहरूको सङ्ख्या धेरै नै बढ्दै गइरहेको छ। लागत सम्भवतः उस्तै पर्न आउँदा पनि यस प्रवृत्तिको घरहरूको अन्य फाइदाले यस किसिमको घरमा आकर्षण बढिरहेको पाइन्छ। वैशाख महिनामा निर्माण सुरु भएको यस घर आज 5 महिना बित्दा निर्माण कार्य सम्पूर्ण सकिएर फिनिसिङको अन्तिम चरणमा छ। लगभग 5 आनामा बनेको यस घर 2.5 तलेको छ। 12 इन्चको आइबी मुख्य स्ट्रक्चरको रूपमा प्रयोग भएको यस घरमा ग्राउन्ड फ्लोरको पार्टेसन इँटा र अन्य फ्लोरमा 4 र 6 इन्चको एसी ब्लक प्रयोग भएको छ। जग अन्य आरसिसी घरहरू सरह छ। 4 इन्चको 3 ढलान रहेको यस घरमा झ्याल युपीभिसी तथा ढोका काठको प्रयोग भएको छ। यसको इन्टेरियरको सम्पूर्ण भिडियो म मेरो अर्को भिडियोमा लिएर आउनेछु, त्यतिन्जेलसम्म प्रतीक्षा गर्नुहोला। जगदेखि स्ट्रक्चर कम्प्लिट भएसम्मका केही दृश्यहरू म यहाँ हजुरहरूलाई देखाउँदैछु। यसपछि सिनियर इन्जिनियरसँगको कुराकानी र केही टेक्निकल पक्षका कुरा जस्तै लागतहरूको बारेमा म यस भिडियोमा चर्चा गर्नेछु। भिडियोलाई पुरा हेरेर धेरैभन्दा धेरै जानकारी हासिल गरिदिनु हुन र यस च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक गरेर हाम्रो सुरक्षित र आधुनिक घर बनाउने अभियानलाई साथ दिनुहुन्छ भन्ने आशा गरेको छु।
स्टिल घर बन्ने सम्पूर्ण प्रक्रिया मेरो पहिलेका भिडियोहरूमा यहाँहरूले हेरिसक्नु भएको छ। यदि हेरिसक्नु भएको छैन भने पनि मेरो च्यानलमा गएर हेरिदिनु होला। त्यसमा स्टिल घर र प्रिफ्याब घर अथवा यो लाइट वेट घर सम्बन्धी सम्पूर्ण जानकारीहरू राखिएको छ। यो घरको निर्माण प्रक्रिया पनि लगभग त्यही नै हो, उस्तै नै हुन्छ। यसको अलावा यस घरमा भिन्नता भनेको कम्पोजिट स्ट्रक्चर हो। यसमा चाहिँ हाम्रो आइबिएमहरू युज गरेर जस्ता पाताहरू युज गरिकन चाहिँ हामीले यो बिल्डिङ बनाउँछौँ। र यो पनि स्टिलकै कोलम हो। यो भित्र चाहिँ हाम्रो स्टिल आइबिएम छ र यो चाहिँ अहिले हामीले नयाँ प्रविधि लिएर आएको सानो सेक्सनमा स्टिलको मात्र राख्दाखेरि धेरै फलन लाग्ने भएको कारणले चाहिँ यसलाई चाहिँ हामीले के गर्यो भने नयाँ एउटा कम्पोजिट स्ट्रक्चर नेपालमा अब हामीले सुरु गर्यो भनेर यो टोटली कम्पोजिट होल बिल्डिङलाई हेर्ने हो भने कम्पोजिट स्ट्रक्चर होइन, तर यो एउटा कोलम मात्रै चाहिँ हामीले के गर्यो एज अ कम्पोजिट स्ट्रक्चर डिजाइन गरेका छौँ। यो भित्र आइबिएम छ। आइबिएमलाई चाहिँ हामीले आइबिएमको बाहिरपट्टि चाहिँ डन्डी राखेर 16 mm को 4वटा डन्डी राखेर त्यसलाई चाहिँ हामीले एउटा रिङले बाँधेर त्यसमालाई चाहिँ यसलाई हामीले ढलान गरेर यो चाहिँ हामीले एउटा कम्पोजिट स्ट्रक्चर बनाएर यसको स्ट्यान्ड बनाएको छौँ। यो सानो स्टिल राख्दा पनि त्यसपछि हाम्रो खर्च पनि कम हुने र त्यो बलियो पनि हुने भएको चाहिँ यसलाई चाहिँ हामीले लिएको छौँ। यो चाहिँ हाम्रो 1175 स्क्वायर फिटको बिल्डिङ हो। यो बिल्डिङमा चाहिँ हामीले ओभरअलमा यो स्टिल स्ट्रक्चर बिल्डिङमा यसको ओभरअल स्टिल स्ट्रक्चर भनेको चाहिँ हाम्रो 20,000 kg जति रहेको छ। र यो यसमा चाहिँ के छ भने हाम्रो कम्पोजिट स्ट्रक्चर पनि युज गरेको, त्यही कम्पोजिट स्ट्रक्चर युज गरेको भएर चाहिँ हाम्रो 32,000 जति लाग्ने स्टिल चाहिँ घटेर हाम्रो 20,000मा आएको छ। यसमा चाहिँ लागेको हाम्रो भनेको चाहिँ कोलममा कम्पोजिट नगर्दाखेरि हामीले सुरुमा डबल बक्स सी च्यानल भनेर हामीले डिजाइन गरेको। डबल बक्स सी च्यानल स्टिलमा चाहिँ भएर डिजाइन गर्दाखेरि स्टिलको क्वान्टिटी पनि बढिआएपछि क्लाइन्टहरूलाई पनि एकदम मर्का पर्ने जस्तो हामीले देख्ने भएर हामी नयाँ प्रविधिमा जाउँ न त, नेपालमा पनि एउटा नयाँ केही गरौँ भन्ने हिसाबले हामीले गर्दाखेरि चाहिँ के हो भने हामीले एउटा कोलमलाई चाहिँ कम्पोजिट स्ट्रक्चरमा रूपमा हामीले डिजाइन गरेको। त्यो डिजाइन गर्दाखेरि चाहिँ यसमा चाहिँ अहिले आठौँ भनेको स्टिल भनेको हाम्रो जम्मा 10 इन्चीको एउटा सिङ्गल आइबिएम छ र त्यसको ओरिएन्टेसन हामीले चाहिए बमोजिम कतापट्टि अब ठुलो राख्ने कतापट्टि सानो राख्ने त्यो चाहिए बमोजिम हामीले ओरिएन्टेसन मिलाएर भुइँचालो प्रतिरोध यो बिल्डिङ नै हामीले बनायौँ। र बनाउँदाखेरिको त्यसमा चाहिँ के भयो भने हाम्रो माथिको बिमहरू पनि हाम्रो त्यो कम्पोजिट गर्न साथ के भयो भने हाम्रो बिल्डिङको स्टिफनेस पनि बढेको कारणले माथिको आइबिएमहरू पनि हाम्रो मेन बिम चाहिँ सबै 10 इन्चीको आएको छ भने हामीले सेकेन्डरी बिल्डिङ चाहिँ अब डेक यो पनि हाम्रो कम्पोजिट स्ट्रक्चर हो। यो हामीले स्ल्याब पनि कम्पोजिट स्ट्रक्चर हो। डेक राखेर हामीले माथि झन्डी राखेर स्टरहरू राखेर डिजाइन गरेको बिल्डिङ भएकोले यसको सेक्सन यो पनि चाहिँ हाम्रो जम्मा 6 इन्चीको आइबिएम आएको छ। यो भुइँचालो भनेको कस्तो हुन्छ भने जति वेट बढ्यो बिल्डिङको त्यति त्यसलाई चाहिँ भुइँचालोको फोर्सले आउँछ, किनभने त्यसको वेटमा चाहिँ भुइँचालोको फोर्स डिपेन्ड हुने भएको कारणले गर्दाखेरि चाहिँ बिल्डिङको वेट बढाउन चाहिँ राम्रो होइन भुइँचालोको लागि। त्यही भएर चाहिँ हामीले एकदम वेट पनि कम गर्यो। पहिले अब हाम्रो एमआरटी अनुसार बिल्डिङै बनाउँदाखेरि पनि हाम्रो मिनिमम बिमको रेट भनेको हाम्रो 14 इन्ची हुन्थ्यो भने अहिले चाहिँ हाम्रो जम्मा 10 इन्चीको बिम भइराखेको छ। कोलम हामीले 14मा 14को मिनिमम राख्नु पर्थ्यो अथवा 12मा 12को मिनिमम राख्नु पर्थ्यो भने अहिले हाम्रो 10/12को कोलम चाहिँ भएको छ। यो पनि कम्पोजिट स्ट्रक्चर ओभरअल वेट हेर्ने भने त्योभन्दा यो चाहिँ धेरै कम हुन्छ हाम्रो वेट। र हामीले फर्दर के गरेको छौँ यो बिल्डिङको वेट घटाउनको लागि यो अहिले अब नयाँ प्रविधिलाई युज गरेर हामीले चाहिँ बिल्डिङमा वेट घटाउने काम गरेका छौँ। र यसले गर्दाखेरि चाहिँ हाम्रो बिल्डिङको कस्टिङ पनि कम भएको छ। यत्रो ठुलो बिल्डिङमा पनि हाम्रो चाहिँ के छ भने बिमको स्पानहरू कम छ। 1100 हो। अब हामीले के जति सानो बिल्डिङ बनाउँदैछौँ हाम्रो स्पान अनुसार यो बिमको डेप्थ चाहिँ फरक भए तापनि सानो बिल्डिङमा सानै बिमहरू आइबिएमहरू लाग्ने गरेर फलामको वेटलाई चाहिँ हामीले यसरी मिनिमाइज गरेर त यस भिडियोलाई पुरा हेरिदिनु भएकोमा यहाँहरूलाई सबैलाई धन्यवाद व्यक्त गर्दैछु। र यस घरको यो घर सम्पूर्ण कम्प्लिट भइसकेपछि फिनिसिङ भइसकेपछि यसको एउटा भिजिट हाउस टुर भनेर एउटा भिडियो अर्को लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।